नमस्कार रातोपाटी हेडलाइन्समा स्वागत छ म दिपा दाहाल तपाईहरू हामीलाई रातोपाटी अनलाइन रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ हेरौँ आजका मुख्य समाचारहरू नेकपा एमालेले तस्करीको झण्डै 100 किलो सुन प्रकरणको छानबिन गर्न उच्चस्तरीय समिति बनाउने प्रतिबद्धता नआएसम्म संसद चल्न नदिने अडान लिएपछि आजको बैठक बस्दै नबसी स्थगित भएको छ सभामुख देवराज घिमिरेका प्रेस सल्लाहकार शेखर अधिकारीले मंगलबार 1 बजेसम्मका लागि बैठक स्थगित भएको जानकारी दिनुभयो सुन तस्करी प्रकरणमा पार्टीका शीर्ष नेताहरूको नाम मुछिएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चासो व्यक्त गर्नुभएको छ सोमबार बिहान बालुवाटारमा बसेको पार्टीको पदाधिकारी बैठकमा प्रधानमन्त्री दाहालले नेताहरूलाई विभिन्न व्यक्तिहरूसँग गर्ने भेटघाटमा सचेत बन्न सुझाउनु भएको हो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सत्ता गठबन्धन 5 वर्ष टिक्ने बताउनु भएको छ साउन 2 गतेदेखि 10 गतेसम्म चलेको काङ्ग्रेस केन्द्रीय समिति बैठकमा गठबन्धनलाई निरन्तरता दिने निर्णय गरेको भन्दै उहाँले काङ्ग्रेसकै सहमतिमा समाजवादी मोर्चा समेत बनेकाले गठबन्धन 5 वर्ष जानेमा कुनै शंका नगर्न उहाँको आग्रह छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सबै नेता नबिग्रिएको बताउनु भएको छ पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले राजनीति भनेको सबै नीतिहरूको मूल नीति भएको भन्दै भ्रष्ट नीति छुल्याहा नीति चुक्ली नीति ढाँटछल र धोखाधडीवाला नीति नभएको बताउनुभयो संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना प्रविधिको विकासका लागि राष्ट्रिय प्राथमिकतामा राखेर काम गरिरहेको बताउनु भएको छ उहाँले सरकारले व्यवस्थित रूपमा ऐन कानूनहरूलाई परिमार्जन गरेर सूचना प्रविधिको क्षेत्रलाई व्यवस्थित गरी मुलुकको अर्थतन्त्रको महत्त्वपूर्ण आधार बन्ने बताउनुभयो नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले सुन प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको र दोषी ठहरिए कारवाही भोग्न तयार रहेको बताउनु भएको छ सोमबार संसद भवनमा पत्रकारहरूसँग कुरा गर्दै पूर्व अर्थमन्त्री समेत रहनुभएका पुनले सुन प्रकरणको निष्पक्ष ढंगले छानबिन हुनुपर्ने बताउनु भएको हो राष्ट्र स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सरकारले आफ्नो पार्टीको दबावमा परेर मात्रै पुराना भ्रष्टाचारको फाइल खोल्न बाध्य भएको बताउनु भएको छ सभापति लामिछानेले आफ्नो पार्टीले भ्रष्टाचार विरुद्ध बुलन्द आवाज उठाएपछि सरकार पनि बाध्य भएर भ्रष्टाचारको पुराना फाइल खोल्न अघि सर्नु परेको जिकिर गर्नुभयो थुम्बारा स्थित राष्ट्र प्रजातन्त्र पार्टी राप्रपाको पार्टी कार्यालयमा डोजर चलाउने वा नचलाउने भन्नेबारे सरकारवाला निकायले प्रजीयसँग छलफल गरेका छन् काठमाडौँ महानगरपालिकाले हाइटेन्सन लाइनको तल कार्यालय रहेको भन्दै डोजर चलाउन तयारी गरेपछि राप्रपाका कार्यकर्ताले अवरोध गरेका हुन् सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले भोलि मंगलबार सत्ता गठबन्धनको बैठक बोलाएर सरकारलाई पूर्णता दिने बताउनु भएको छ काठमाडौँमा रहेका मुख्यमन्त्री शाहले प्रधानमन्त्री दाहाल प्रचण्डसँग भेटवार्तापछि लामो समयसम्म पूर्णता नपाएको सरकारलाई पूर्णता दिने बताउनु भएको हो कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम फुसालले अहिले रासायनिक मल अभाव नरहेको बताउनु भएको छ प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको आजको बैठकमा उहाँले मल अभाव नरहेको जानकारी दिँदै वितरणमा केही समस्या देखिएको हुन सक्ने बताउनुभयो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले पैसाको अभावमा उपचार नपाएर कुनै पनि नेपालीले ज्यान गुमाउनु नपर्ने बताउनु भएको छ मन्त्री बस्नेतले आफूले स्वास्थ्य मन्त्रीको जिम्मेवारी सम्हालेपछि देशभरिका 16 सङ्घीय अस्पतालहरूका 3,523 विपन्नका लागि निशुल्क गरेको बताउँदै सम्पूर्ण निजी अस्पतालहरूले 10% सया विपन्नका लागि निशुल्क गर्ने कानुनी प्रावधानलाई कडाइका साथ लागू गराएकोले बिरामीको उपचारमा धेरै हदसम्म सहज भएको दावी गर्नुभयो गृह मन्त्रालयको प्रवक्ता नारायण प्रसाद भट्टराईलाई तोकिएको छ यसअघिका गृह प्रवक्ता सहसचिव जितेन्द्र बस्नेत काठमाडौँको प्रमुख जिल्ला अधिकारीमा सरुवा हुनुभएको छ स्वास्थ्य र मेडिकल शिक्षा सुधारको माग राख्दै पटक पटक सत्याग्रहमा बस्दै आउनुभएका डाक्टर गोविन्द केसी पुनः सत्याग्रहमा बस्ने हुनुभएको छ यसअघि सरकारले चिकित्सा शिक्षा सुधारका लागि गरेका सहमतिहरू कार्यान्वयन गर्न उहाँले 14 दिनको समय सीमा दिनुभएको छ काठमाडौँ महानगरपालिकाले सामाखुसी खोलामाथिको ढलान भत्काएको छ स्थानीयले मापदण्ड विपरीत खोलामाथि ढलान बनाएको भन्दै सोमबार महानगरको टोलीले भत्काएको हो अब प्रदेश समाचार
जनमत पार्टीले मध्य प्रदेश सरकारबाट एकजना मन्त्री र एकजना राज्य मन्त्री फिर्ता बोलाएको छ। पार्टीले फिर्ता बोलाएपछि बिना विभागीय मन्त्री बसन्त कुशवाहा र राज्य मन्त्री संजय कुमार यादवले राजीनामा दिएका हुन्। मोरङ जिल्लामा डेंगू रोगको असर दिन प्रतिदिन वृद्धि हुँदै गएको छ। विराटनगर स्थित जिल्ला स्वास्थ्य कार्यालयका अनुसार गत असार 1 गतेदेखि हालसम्म जिल्लाभर 865 जना डेंगूबाट संक्रमित भइसकेका छन्। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तनहुँले जिल्लाका किसानलाई पाडापाडी हुर्काउन रु 16 लाख अनुदान उपलब्ध गराएको छ। गण्डकी प्रदेश सरकारको आर्थिक सहयोगमा अनुदानको व्यवस्था गरिएको केन्द्रको भनाई छ। ग्लोबल फन्डको अनुदान र सेभ द चिल्ड्रेन्सको सहयोगमा बुटवलमा लुम्बिनी प्रदेश जनस्वास्थ्य प्रयोगशालाको भवन निर्माण भएको छ। बुटवल 12 ताम नगरमा दात्री निकायको सहयोगमा 8,70,00,000 लागतमा निर्माण भएको भवनको सोमबार प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले उद्घाटन गर्नुभएको हो। जुम्लाको सदरमुकाम खलङ्गा बजारमा जथाभावी औषधि पसल सञ्चालनमा आएपछि जिल्ला प्रशासन कार्यालयले अनुगमन गरेको छ। प्रमुख जिल्ला अधिकारी जयकुमार घिमिरे नेतृत्वको टोलीले सदरमुकामका 8 मेडिकलमा छापा हानेको बताए। अब आर्थिक समाचार। आर्थिक वर्ष 2080-81 को सुरुको 15 दिनमा 21 अर्ब 28 करोड 78 लाख रुपैयाँ राजस्व संकलन भएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार राजस्व गैर राजस्व भन्सार शुल्क गरी साउन 15 गतेसम्ममा कुल 21 अर्ब 28 करोड 78 लाख रुपैयाँ बराबरको राजस्व संकलन भएको हो। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले सूचना प्रविधि नेपालमा विदेशी मुद्रा आर्जनको प्राथमिक क्षेत्र हुन सक्ने बताउनु भएको छ। उहाँले सूचना प्रविधिको विकास र विश्व अर्थतन्त्रमा सूचना प्रविधिले सिर्जना गरेको लाभसँग नेपाल जोडिन सक्ने ठूलो लाभ लिन सक्ने सम्भावना रहेको बताउनुभयो। लगातार 5 दिनको गिरावटपछि नेपाल स्टक एक्सचेन्ज नेप्सेमा वृद्धि आएको छ। गत साताको आइतबार मौद्रिक नीति सार्वजनिक हुँदा नेप्से एकै दिनमा 63 अङ्कले बढेको थियो। त्यसपछि पहिलोपटक आज सोमबार नेप्से परिसूचक बढेको हो। आज नेप्से परिसूचक 5.84 अङ्कले बढेको छ। सिटिजन्स ब्याङ्क इन्टरनेसनल लिमिटेड र दराज क्यामु प्राइभेट लिमिटेड बीच सिटिजन्स ब्याङ्कका ग्राहकहरूलाई दराजमा सामान किन्दा विशेष छुट दिने सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। सो सम्झौता पश्चात सिटिजन्स ब्याङ्कका कार्ड वाहकहरूले हरेक बिहिबार दराजमा अनलाइन मार्फत भुक्तानी गर्दा रु 500 छुट पाउन सक्नेछन्। नाडा अटोसो 2023का लागि साना ठूला गरी 82 स्टल रहने भएका छन्। नाडा अटो एक्सपोमा सहभागी हुने सबै फर्म कम्पनीहरूले समान अवसर प्राप्त गरोस् भन्ने उद्देश्यले नाडाले लटरी ड्र मार्फत स्टलहरूको वितरण गरिएको आयोजक नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको महाराष्ट्र राज्यको जयपुरबाट मुम्बईतर्फ जाँदै गरेको रेलमा सोमबार बिहान रेलवे सुरक्षा बल आरपीएफका एक जवानले गोली चलाउँदा कम्तीमा 4 जनाको मृत्यु भएको छ। पश्चिम रेलवेका अनुसार सिटी चेतन नाम गरेका सिपाहीले जयपुर मुम्बई सेन्ट्रल एक्सप्रेस ट्रेनमा महाराष्ट्रको पालघर स्टेसन पास गरेपछि आरपीएफका असयसहित 4 यात्रुहरूमाथि गोली चलाएका थिए। इस्लामिक पार्टीद्वारा आयोजना गरिएको एक कार्यक्रममा विस्फोट हुँदा पाकिस्तानमा कम्तीमा 44 जनाको मृत्यु भएको छ। उत्तर पश्चिम बाजुर जिल्लामा जामियत उलेमा ई इस्लाम फजलको कार्यक्रममा विस्फोट हुँदा 100 भन्दा बढी घाइते भएका छन्। अब खेलकुद समाचार। 7 दक्षिण एसियाली आइटिएफ तेक्वान्डो च्याम्पियनसिपमा सहभागी हुन 25 सदस्यीय नेपाली टोली सोमबार भारतको हैदराबाद प्रस्थान गरेको छ। नेपाली टोलीमा 14 जना खेलाडी र अन्य खेल पदाधिकारी रहेका छन्। न्यूकासल युनाइटेडका विङ्गर एलेन सेन्ट म्याक्सिमिन साउदी अरेबियन क्लब अल आहलीमा आबद्ध भएका छन्। पछिल्लो समय युरोपियन लिग खेल्ने चर्चित खेलाडीहरू साउदी क्लबमा आबद्ध हुने लहर चलेको छ। म्याक्सिमिन सन् 2019 इङ्ग्लिस क्लब न्यूकासलमा आबद्ध भएका थिए। जापान र स्पेन 9 महिला विश्वकप फुटबल प्रतियोगिताको नकआउट चरणमा पुगेका छन्। समूह सीबाट जापान विजेता र स्पेन उपविजेता बन्दै प्रतियोगिताको प्री क्वार्टर फाइनलमा पुगेका हुन्। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। देश विदेशका समाचार फिचर र अन्तर्वार्ताका लागि ratopati.com पढ्दै गर्नुहोला, रातोपाटी टिभी हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार।